नमस्कार दर्शक महानुभावहरू, आज पनि धेरै राम्रो र आकर्षक घर बिक्रीको बारेमा जानकारी दिनको लागि म आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला घरका बारेमा सम्पूर्ण जानकारी पाउनका लागि। यस घर रहेको छ, यो घर चाहिँ अत्यन्तै राम्रो घर रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यस घर चाहिँ गोदार गाउँ कुलिसुर हाइट र काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा अवस्थित भएका घर रहेको छ। यस घर अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक तपाईँले देख्न सक्नुहुन्छ। यसमा 14 फिट बाटोले छोएको र 2 फिट भित्र बनाएको, त्यो बाटोबाट चाहिँ 2 फिट भित्र बनाएको घर देख्न सक्नुहुनेछ। यस घरमा चाहिँ तपाईँले यस घरका बारेमा डकुमेन्टहरू, थप डकुमेन्टहरू तपाईँले स्पष्ट रूपमा यसबाट नै देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यस जुन फोटोबाट पनि देख्न सक्नुहुन्छ, यस चाहिँ घरको नक्सा रहेको छ। तपाईँले यस बाटो रहेको छ, यो बाटो चाहिँ 14 फिट बाटो रहेको छ। 14 फिट बाटोले चाहिँ छोएका यो घर रहेको छ। यो घर चाहिँ 2 फिट भित्र चाहिँ बनाएको छ। अझ तपाईँलाई स्पष्ट पार्नका लागि मैले यस घरमै राखिएको, गेटको अगाडि राखिएको यो पनि म देखाउन चाहन्छु। यो घरको नम्बर सहित तपाईँले चाहिँ टिप्न सक्नुहुन्छ र घरको नम्बर सहित चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँले गोदार गाउँ मार्ग रहेको छ, यसमा 249 र 31 भनेर चाहिँ यसमा राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अगाडिपट्टिको चाहिँ यो चाहिँ तपाईँले गेट हेर्न सक्नुहुन्छ। गेट पनि यति राम्रो र आकर्षक रहेको छ। यसमा जति पनि प्रयोग भएको छ, यसमा मेटेरियलहरू सबै गुणस्तरीय भएका र धेरै महँगो खालेको चाहिँ मेटेरियलहरू प्रयोग गरेर बनाएको घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यस घरका बारेमा चाहिँ बाहिरको भन्दा पनि तपाईँको भित्री जति पनि चाहिँ भित्री आकर्षक चाहिँ दृश्यहरू तपाईँले पाउन सक्नुहुन्छ यस घरका। र बाहिरबाटको चाहिँ झट्टा हेर्दाखेरि यस प्रकारको देख्न सक्नुहुन्छ। तपाईँले भर्खर मात्र बनेको र आधुनिक सिस्टम अनुसार बनाएको, अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारिएको यो घर र सबै कुरा चाहिँ मापदण्ड चाहिँ पुरा भएर चाहिँ बनाएको यो घर रहेको छ। यो घर तपाईँले हेर्न सक्नुहुन्छ। अगाडिपट्टिको गेटदेखि लिएर तपाईँको चाहिँ यो जुन रहेको छ, तपाईँले गाडी पार्किङ गर्ने रहेको छ, पार्किङ गर्ने ठाउँ रहेको छ। यो पार्किङ गर्ने ठाउँ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ गेट रहेको छ। यहाँ भित्र रहेको छ, यो चाहिँ 2 कार पार्किङ गर्ने ठाउँ र 4 बाइक र पार्किङ गर्ने ठाउँ अगाडिको यो चाहिँ तपाईँले स्पेस देख्न सक्नुहुन्छ। यो चाहिँ पार्किङ गर्ने ठाउँ रहेको छ। 2 कार र 4 बाइक पार्किङ गर्ने ठाउँ चाहिँ यसमा पर्याप्त मात्रामा रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ यसमा। र यति ठुलो चाहिँ पार्किङ गर्ने ठाउँ रहेको छ। र मुनि चाहिँ यसरी चाहिँ टाइल हालिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मुनिको टाइल चाहिँ यस प्रकारको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँले यसमा चाहिँ फुलहरू पनि यसरी रोपिएको छ। यसमा चाहिँ तपाईँको चाहिँ सजावट गर्नका लागि र घरलाई अझै पनि आकर्षक र अझै पनि चाहिँ सुन्दर देख्नका लागि चाहिँ एउटा राम्रो देख्नका लागि यसमा चाहिँ फुलहरू पनि यसरी गमलामा राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँको हावापानी पनि धेरै राम्रो रहेको छ। यहाँ घरमा चाहिँ त्यति चाहिँ तपाईँको आवाज नभएको र आवाजहरू आउने, त्यसपछि यहाँ हल्ला हुने खालको छैन। यो भनेको एउटा सुनसान टाइपकै घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै एकान्त ठाउँ रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो र सुनसान रहेको ठाउँ रहेको छ। तपाईँले यो घर लिन सक्नुहुन्छ। यसमा अगाडिपट्टि पनि एउटा चाहिँ कोठा देख्न सक्नुहुन्छ। र त्यसपछि यसमा चाहिँ भित्तामा चाहिँ यस प्रकारको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ बुट्टा राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र मेन चाहिँ घरभित्र जाने बाटो र मेन चाहिँ यसमा ढोका भनेको नै यो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मेन ढोका चाहिँ यो रहेको छ। तपाईँले चाहिँ यतापट्टिको चाहिँ म दृश्य पनि थोरै म खिच्न चाहन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ गमला राखिएको छ, यसमा गमलाहरूमा चाहिँ फुलहरू राखिएको छ। यसमा तुलसी देख्न सक्नुहुन्छ। र मुनिको चाहिँ यसमा चाहिँ 2 कार र 4 बाइक पार्किङ गर्ने स्पेस रहेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ। यसमा पिलरहरू पनि यस प्रकारको चाहिँ देख्न सक्नुहुन्छ। यसमा कलरदेखि लिएर सबै चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ यसमा मेन्टेन गरेको छ यो घरको, तपाईँले हेर्न सक्नुहुन्छ। भित्ताको कलर चाहिँ सेतो प्रकारको चाहिँ राखिएको छ, त्यस अनुसार अर्को कलर राखिएको छ। र मुनिदेखि माथिसम्म चाहिँ यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा मुनि चाहिँ मार्बल राखिएको छ, तर माथि चाहिँ तपाईँको चाहिँ जुन चाहिँ हिँड्ने र खुड्किलामा चाहिँ तपाईँको चाहिँ प्योर काठ चाहिँ प्रयोग गरेको छ। यसको बारेमा अब एकछिनपछि म सबै जानकारी दिने नै छु।
तपाईँले यस घरका बारेमा जानकारी पाउन सक्नुहुन्छ। अब म जाँदैछु तपाईँलाई चाहिँ अब थोरै मैले चाहिँ यो दृश्य देखाएँ। अब जाँदैछु साथीहरू, तपाईँले भिडियोले अन्तिमसम्म चाहिँ हेर्नु होला है। अब म भित्र जाँदाको चाहिँ तपाईँले चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। यसमा कोठा रहेको छ, मुनि कोठा र यतापट्टि पनि तपाईँले चाहिँ सामानहरू राख्ने ठाउँ रहेको छ। यसमा मुनि चाहिँ जुन चाहिँ तपाईँको खुड्किलाको मुनि चाहिँ एउटा सामान राख्ने ठाउँ चाहिँ यसरी चाहिँ बनाएको रहेछ, तपाईँले हेर्न सक्नुहुनेछ यसमा। र यतापट्टि चाहिँ रहेको छ, यतापट्टि चाहिँ सामान यसमा दराजहरू पनि राखिएको छ। मुनि चाहिँ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा सामान राख्ने चाहिँ यसरी दराज चाहिँ यसरी चाहिँ राखिएको छ। मैले किन भन्दाखेरि चाहिँ यसरी चाहिँ सामानहरू चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मेन्टेन गरेको छ। यदि तपाईँले चाहिँ यो घर लिएको खण्डमा चाहिँ यसरी चाहिँ तपाईँले सामान मेन्टेन गरेर सामानलाई चाहिँ एउटा राम्रो तरिकाले चाहिँ व्यवस्थित तरिकाले राख्न सक्नुहुन्छ भन्ने हेतुले चाहिँ भन्ने कारणले चाहिँ मैले देखाएको। र मुनि चाहिँ हेर्न सक्नुहुन्छ मार्बल बिछाएको छ। अब त्यसपछि यहाँ मैले खुड्किलो देखाएँ। यो खुड्किलो जति पनि रहेको छ यो चाहिँ प्योर काठको रहेको छ। यसमा मार्बल होइन, प्योर काठको रहेको छ। काठको हुँदाखेरि के हुन्छ भने चिसो नहुने र हामी हिँड्दाखेरि पनि धेरै राम्रो हुने, कि तपाईँको धेरै सहज हुने, धेरै चिसो कठिन लिएर त्यस्तो चाहिँ जाडो नहुने खालको चाहिँ यसमा चाहिँ काठ प्रयोग गरेको छ। मुनि चाहिँ तपाईँको चाहिँ यसमा मार्बल बिछाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यस प्रकारको चाहिँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। भिडियो लामो भए पनि केही छैन, तपाईँले चाहिँ साथीहरू पुरै भिडियो हेरिदिनु होला है। सम्पूर्ण जानकारीको लागि तपाईँले सिधै यस घरका बारेमा घर जानेसँग कुरा गर्न सक्नुहुन्छ। यसको चाहिँ घर लिनका लागि म जाँदैछु माथि। अब तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ प्योर काठ प्रयोग गरिएको छ। यसमा चाहिँ खुड्किलोमा प्योर काठ चाहिँ प्रयोग गरिएको छ। र माथि आउँदाखेरि एक गेट रहेको छ। यसमा चाहिँ तपाईँको एक गेट रहेको छ। हामी चाहिँ फर्स्ट फ्लोरमा आएको छौँ, फर्स्ट फ्लोरमा आएको हामी छौँ। तपाईँले हेर्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ यस प्रकारको चाहिँ तपाईँले चाहिँ दृश्य देख्न सक्नुहुन्छ। यसमा चाहिँ भित्र जाने एउटा चाहिँ ढोका रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। भित्रबाट चाहिँ यसमा मूल ढोका रहेको छ, भित्र जाने यसमा चाहिँ मूल ढोका भन्न सकिन्छ। यो फर्स्ट फ्लोरको। अब यहाँबाट चाहिँ पहिलो चाहिँ कोठामा हामी आयौँ। पहिलो कोठा चाहिँ यस प्रकारको चाहिँ तपाईँले दृश्य देख्न सक्नुहुनेछ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र तपाईँले चाहिँ यसमा चाहिँ भित्ताको कलरहरू पनि हेर्न सक्नुहुन्छ। भित्ताको कलर पनि अत्याधुनिक र अत्यन्तै राम्रो चाहिँ कलर प्रयोग गरिएको छ। यसमा चाहिँ आइना रहेको छ यतापट्टिको चाहिँ। र यसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ सामान राखिएको छ। यो चाहिँ मानव तपाईँको चाहिँ यसमा मानव मलाई लाग्छ यो चाहिँ बैठक कोठा जस्तै लाग्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र बैठक कोठाको स्वरूप चाहिँ यहाँ भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बैठक कोठाको रूपमा चाहिँ स्थापित भएको छ यो कोठा चाहिँ। तपाईँले सामानहरू हेर्न सक्नुहुन्छ। यसमा सामानहरू पनि व्यवस्थित तरिकाले राखेको छ। र कोठा पनि धेरै सुन्दर कोठा रहेको छ। यसमा चाहिँ चम्किलो कोठा रहेको छ र धेरै चम्किलो कोठा रहेको छ, एकदमै उज्यालो रहेको छ। यहाँ चाहिँ प्रकाश चाहिँ मजाले सबै कोठामा पनि पर्न सफल भएका चाहिँ एउटा घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यसरी चाहिँ व्यवस्थित तरिकाले राखेको छु। यो चाहिँ बैठक कोठा नै लाग्छ मलाई, बैठक कोठा हो। यसमा चाहिँ तपाईँको जति पनि चाहिँ प्रयोग गरेको छ पर्दादेखि लिएर सबै चाहिँ यसमा जति पनि घर बनाउनको लागि मेटेरियल प्रयोग गरे त्यो महँगो महँगो खाले चाहिँ एउटा ओरिजिनल र महँगो खाले चाहिँ प्रयोग गरेको छ, तपाईँले हेर्न सक्नुहुनेछ यसमा। र यतापट्टिको चाहिँ म अर्को कोठामा पनि गएको छु, म जाँदैछु तपाईँले। र तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। भित्तादेखि चाहिँ मुनिसम्म चाहिँ मैले चाहिँ यो विशेष गरिकन सामानहरू चाहिँ यसरी चाहिँ राखिएको छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ दृश्य देखाउन गइरहेको छु। अब बाहिर पनि यस्तो रहेको छ, बाहिर कोठा रहेको, यसमा बाहिर चाहिँ तपाईँको चाहिँ एउटा ढोका रहेको छ। ढोकाबाट चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा पनि स्पेस रहेको छ। यसमा चाहिँ फर्स्ट फ्लोरमा पनि स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ दोस्रो कोठामा चाहिँ पसेको छु, तपाईँलाई चाहिँ फर्स्ट फ्लोरको दोस्रो कोठामा चाहिँ म पसेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। यसरी चाहिँ सामान राखिएको छ। दर्शक महानुभावहरू तपाईँले चाहिँ यो घरका लागि पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। र अब त्यसपछि म जाँदैछु तपाईँहरूलाई चाहिँ अर्को चाहिँ यो घरका बारेमा चाहिँ अर्को अब म कोठामा पनि जान्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा यो कोठामा चाहिँ मुनि पनि यसरी चाहिँ राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि म अर्को कोठामा पनि जान्छु, म अर्को कोठामा पनि जाँदैछु, तपाईँले हेर्न सक्नुहुनेछ। अर्को कोठामा जाँदाको पनि यस प्रकारको चाहिँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। सबै कोठामा चाहिँ उज्यालो परेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बत्ती बले तापनि यसमा चाहिँ तपाईँको चाहिँ पर्दाको कारणले गर्दा नै यस भएको होला सायद। सबै कोठा चाहिँ उज्यालो नै छ, पर्दा चाहिँ यहाँ लगाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू तपाईँले चाहिँ यसमा चाहिँ जति पनि कोठाहरूमा चाहिँ प्रयोग गरिएका चाहिँ जुन रङहरू रहेको छ, रङहरू पनि छुट्टै छुट्टै प्रकारले चाहिँ रङहरू प्रयोग गरेको छ। र छुट्टै कोठामा छुट्टै प्रकारको चाहिँ रङहरू चाहिँ कलरहरू राखिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
र यस प्रकारको रहेको छ, एकदमै राम्रो चाहिँ कोठा रहेको छ र अत्याधुनिक मापदण्ड अनुसार शैलीअनुसार तयार पारेको र अत्याधुनिक मापदण्ड चाहिँ नेपाल सरकारको सबै मापदण्ड चाहिँ पुरा भएर घर बनाएको रहेको छ। तपाईँले यो घरका बारेमा चाहिँ मैले अघि नै पनि चाहिँ जुन फोटोबाट नै ट्रेस नक्सामा चाहिँ मैले दिइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँले चाहिँ यस घर जुन चाहिँ यसमा चाहिँ यस घरको चाहिँ फर्स्ट फ्लोरमा भएका चाहिँ यसमा तपाईँले हेर्न सक्नुहुन्छ बाथरुम रहेको छ। बाथरुम अत्यन्तै ठुलो रहेको छ है। बाथरुम चाहिँ धेरै सफा पनि छ र अत्याधुनिक मापदण्ड अनुसार पनि निर्माण भएकै छ र त्यसपछि अर्को कुरा चाहिँ फराकिलो पनि छ। तपाईँले यसमा चाहिँ प्रयोग गरेका धेरै सामग्री पनि धेरै राम्रो र क्वालिटी भएका चाहिँ प्रयोग गरिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ यसमा। र यसमा चाहिँ त्यसपछि यसमा प्रयोग गरिएको मार्बल र टाइल पनि धेरै राम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। विशेष गरी यसमा टाइल प्रयोग गरिएको छ र तपाईँले चाहिँ टाइल र मार्बलले दुवै प्रयोग गरिएको अवस्था देखिन्छ। अब त्यसपछि अब म फर्स्ट फ्लोरमा आएपछि म माथिल्लो जुन कोठा रहेको छ, माथिल्लो सेकेन्ड फ्लोरमा म आउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्ड फ्लोरमा म आउँदैछु, तपाईँले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ मुनिदेखि माथिसम्म चाहिँ प्रयोग गरेको यो चाहिँ शुद्ध काठ रहेको छ। तपाईँले यो चाहिँ धुन मिल्ने खाले, तपाईँले हेर्न सक्नु धुन मिल्ने खाले र यो चाहिँ तपाईँको चाहिँ धुलो नटास्ने एकदमै चम्किलो आकारको चम्किलो प्रकारको चाहिँ काठ प्रयोग गरिएको छ, यसमा हेर्न सक्नुहुनेछ। म सबैभन्दा माथिल्लो भन्नाले सेकेन्ड फ्लोरमा म आएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्ड फ्लोरमा म चाहिँ बाहिरबाट चाहिँ हेर्दाको यसमा पनि यस्तै प्रकारको रहेछ, एउटा बैठक कोठा जस्तो रहेको छ। हामी भित्र छिर्दै गर्दा चाहिँ ठुलो खाले एउटा कोठा आउँछ, त्यो कोठाबाट चाहिँ अर्को कोठामा छिर्ने चाहिँ बाटो आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ माथि। अब यसमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी चाहिँ सामानहरू राखिएको छ। यसमा चाहिँ म चाहिँ सेकेन्ड फ्लोरमा आएको छु। सेकेन्ड फ्लोरबाट चाहिँ यस प्रकारको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो पनि अत्यन्तै राम्रो रहेको छ। भित्तामा जति पनि चाहिँ वालमा प्रयोग गरिएका चाहिँ रङहरू रहेको छ, कलर पनि छुट्टै छुट्टै प्रकारको कलर राखिएको छ र सबै कोठाहरू चाहिँ तपाईँको चाहिँ पुरै उज्यालो छ है दर्शकबिन, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सबै कोठाहरू चाहिँ यसमा उज्यालो नै रहेको छ। अब त्यसपछि थप जानकारीको लागि भिडियोले अन्तिमसम्म चाहिँ हेर्नु होला। मैले यसको बारेमा सम्पूर्ण कुरा चाहिँ म एकछिनपछि म खुलाउने नै छु, तपाईँले भिडियोले अन्तिमसम्म चाहिँ हेर्नु नपर्छ होला। भिडियो लामो भए पनि केही छैन, तपाईँले चाहिँ यस घरका बारेमा सम्पूर्ण जानकारी पाएपछि मात्रै कल गर्न सक्नुहुन्छ। घरदानीको नम्बर मैले राख्नेकै छु। तपाईँले यो घरमा चाहिँ यस प्रकारले चाहिँ तपाईँको चाहिँ जुन सामानहरू चाहिँ यसरी चाहिँ राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सामग्रीहरू चाहिँ यसरी प्रयोग गरिएको छ र यसरी चाहिँ सेटअप गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा सबै कोठाहरू उज्यालो नै छ है, यसमा हेर्न सक्नुहुन्छ। र पर्दादेखि लिएर सबै कोठामा चाहिँ यस्तो प्रकारको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि म सेकेन्ड फ्लोरको चाहिँ फर्स्ट जुन बैठक कोठामा पसेर त्यहाँ बैठक कोठाबाट चाहिँ अर्को कोठामा पनि म पसेँ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा सबै कोठाहरू चाहिँ यस्तो प्रकारको चाहिँ देख्न सक्नुहुन्छ। सबै कोठाहरू चाहिँ धेरै चम्किलो र फराकिलो रहेको छ। तपाईँले यस घरमा प्रयोग गरिएका मेटेरियलहरू पनि धेरै राम्रो रहेको छ, धेरै गुणस्तरीय भएका र धेरै चाहिँ क्वालिटी भएका चाहिँ यसमा चाहिँ मेटेरियलहरू प्रयोग गरेर बनाएको छ र अत्याधुनिक मापदण्ड अनुसार नेपाल सरकारको मापदण्ड अनुसार बनाएको यो घर तुरुन्तै बिक्रीमा छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो घरको चाहिँ कोठाहरू पनि हेर्नुपर्ने अवस्था देखिन्छ। बाहिरको चाहिँ सिन देखेर मात्रै के गर्नु, भित्रको हामीले विशेष गरेर भित्रको कोठाहरूदेखि लिएर यसको बाथरुम सबै हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा मैले चाहिँ अलि लामो हुन्छ होला सायद, तपाईँलाई केही छैन, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब यसरी चाहिँ सामानहरू प्रयोग गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ यसमा पर्दा प्रयोग गरेको, यसरी पर्दा पनि प्रयोग गरेको छ। र अब त्यसपछि म अर्को कोठामा जाँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। यो कोठा रहेको छ सेकेन्ड फ्लोरको चाहिँ किचन कोठा रहेको छ। किचन कोठा चाहिँ यस प्रकारको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। किचन कोठा धेरै ठुलो रहेको छ, धेरै सफा पनि छ र धेरै राम्रो पनि छ, तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ दर्शकबिन, तपाईँले यस प्रकारको चाहिँ किचन कोठा रहेको छ। धेरै ठुलो कोठा रहेको छ, फराकिलो कोठा रहेको छ र धेरै उज्यालो रहेको छ। यहाँ चाहिँ घाम यसरी चाहिँ आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यसमा प्रयोग गरेको पनि मेटेरियल पनि धेरै राम्रो नै छ, तपाईँले हेर्न सक्नुहुनेछ यसमा। र यो चाहिँ म चाहिँ अहिले किचन कोठामा छु, किचन कोठामा चाहिँ रहेको छु म, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र मुनि चाहिँ तपाईँको टाइल यसरी चाहिँ राखिएको छ, टाइल बिछाएको छ। यो मुनि चाहिँ किचन कोठा मुनि चाहिँ तपाईँले टाइल यसरी देख्न सक्नुहुनेछ यसमा। किचन कोठा पनि धेरै राम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
र धेरै फराकिलो र पनि रहेको छ कोठा पनि र फराकिलो साथसाथै यसमा चाहिँ उज्यालो पनि आइरहेको छ घामको प्रकाश एकातालमा चाहिँ यसमा परेको छ तपाईँले हेर्न सक्नुहुनेछ यसमा जुन ज्यालाहरूबाट पनि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यसरी सामानहरू चाहिँ राखिएको छ र यति सामान राख्दा पनि धेरै फराकिलो नै देखिरहेको छ यो चाहिँ किचन कोठा रहेको छ यो किचन कोठा चाहिँ दुईपट्टिबाट चाहिँ यस्तो देख्न सक्नुहुनेछ तपाईँले र किचन कोठामा चाहिँ मुनिको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ मार्बल यसरी चाहिँ बिछ्याएको छ तपाईँले हेर्न सक्नुहुनेछ अब त्यसपछि म चाहिँ तपाईँलाई चाहिँ अब किचन कोठाको चाहिँ यसरी चाहिँ मैले दृश्यहरू मैले लिएको छु अब म बाहिर निस्किएँ यता किचन कोठाबाट पनि यतापट्टि चाहिँ अर्को फेरि तपाईँको चाहिँ स्पेस रहेछ यसमा चाहिँ ढोका रहेछ त्यो ढोकाबाट चाहिँ मैले थोरै गरेँ र थोरै यता आउँदाखेरि थोरै स्पेस चाहिँ यता पनि रहेको छ है दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ यसमा स्पेस यसरी चाहिँ स्पेस थोरै स्पेस चाहिँ यो चाहिँ सेकेन्ड फ्लोरको चाहिँ यता किचन कोठाबाट यतापट्टि चाहिँ अर्को चाहिँ ढोका रहेछ त्यो ढोकाबाट चाहिँ स्पेस यति रहेछ स्पेस मैले देखाएँ हजुरहरूलाई अब त्यसपछि चाहिँ म यो किचन कोठा नजिकै रहेको एउटा बाथरुम पनि बस्न चाहेँ बाथरुम के कस्तो छ भनेर बाथरुम पनि हेर्न खोजेँ मैले र तपाईँले हेर्न सक्नुहुन्छ अब यो बाथरुम रहेको छ अब बाथरुमभित्र चाहिँ म जाँदैछु तपाईँले हेर्न सक्नुहुन्छ बाथरुम पनि यस प्रकारको रहेको छ यो बाथरुम रहेको छ धेरै ठुलो बाथरुम रहेको छ यो पनि फराकिलो नै बाथरुम रहेको छ र बाथरुम प्रयोग गरेका जति पनि मार्बलहरू र यसमा टाइलहरू पनि छुट्टै छुट्टै प्रकारको छुट्टै छुट्टै कलरमा चाहिँ प्रयोग गरिएको छ जति पनि चाहिँ कोठाहरूमा प्रयोग गरिएका चाहिँ रङहरू रहेको छ त्यो रङहरू पनि धेरै फराकिलो धेरै राम्रो रहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ यसमा र रङहरू पनि धेरै चाहिँ राम्रा किसिमको चाहिँ प्रयोग गरेको छ धेरै फरक फरक किसिमको चाहिँ रङहरू प्रयोग गरेको छ तपाईँले यो चाहिँ किचन जुन चाहिँ बाथरुम कोठामा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ बाथरुम कोठा पनि धेरै फराकिलो रहेको छ यसमा प्रयोग गरेका मार्बलहरू पनि चाहिँ फरक फरक किसिमको चाहिँ मार्बल प्रयोग गरिएको छ तपाईँ होइन यसमा टाइलहरू चाहिँ फरक फरक किसिमको चाहिँ टाइलहरू प्रयोग गरेको छ तपाईँले हेर्न सक्नुहुन्छ अब त्यसपछि म जुन चाहिँ तल्लो कौशीमा आएको छु कौशीमा हेर्दाखेरि चाहिँ म कौशीमा आउँदाखेरि कौशीमा चाहिँ यस प्रकारको तपाईँले चाहिँ दृश्य देख्न सक्नुहुनेछ यसमा मुनि चाहिँ टाइल चाहिँ बिछ्याएको छ तपाईँले हेर्न सक्नुहुन्छ मुनि टाइल बिछ्याएको छ यसमा चाहिँ यसरी सामान राखिएको छ यो चाहिँ कौशीको चाहिँ यसमा फराकिलो चाहिँ यति रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ फराकिलो ठुलै रहेको छ र यतापट्टि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ म अब यता चाहिँ यो चाहिँ ढोका भइहाल्यो त्यो चाहिँ अनि त्यसपछि यतापट्टि पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ धारा चाहिँ फिट गरेको छ यो कौशीमा पनि धारा चाहिँ फिट भएको छ तल्लो कौशीमा रहेको छ यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र यसमा जति पनि मेटेरियलहरू प्रयोग गरिएको छ कलरहरू प्रयोग गरिएको छ एकदमै राम्रो चाहिँ कलरहरू प्रयोग गरेर बनाएको घर बनाएको छ र तपाईँले हेर्न सक्नुहुनेछ चाहिँ मुनिको चाहिँ जुन रहेको छ टाइल रहेको छ यो चाहिँ र यतापट्टिको चाहिँ यसमा कोठा जुन चाहिँ धारा रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको इच्छा बमोजिम अनुसारको घर बनाएको छ तपाईँले यसमा चाहिँ यस घर चाहिँ रहेको छ अधीनको मापदण्ड शैलीअनुसार तयार पारेका र नेपाल सरकारको मापदण्डमा परेर चाहिँ बनाएको घर धेरै राम्रो रहेको छ र तपाईँले यसमा चाहिँ यो घरको चाहिँ बाहिरको स्ट्रक्चर भित्रको स्ट्रक्चर धेरै राम्रो रहेको छ बाहिरको भन्दा पनि तपाईँको भित्रको स्ट्रक्चर धेरै राम्रो रहेको छ र कौशीमा चाहिँ यसरी चाहिँ यहाँ चाहिँ जुन फुलहरू चाहिँ यसरी राखिएको छ तपाईँले दर्शक महानुभावले तपाईँले हेर्न सक्नुहुन्छ कौशीमा रहेका फुलहरू रहेको छ फुलको चाहिँ यसरी चाहिँ चाङ रहेको छ कौशी पनि धेरै ठुलो रहेको छ दर्शक महानुभावहरू तपाईँले हेर्न सक्नुहुन्छ कौशी पनि धेरै फराकिलो रहेको छ यसमा कौशीमा एउटा मन्दिर पनि राखिएको छ तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ एउटा हाइटमा भएको कारणले त काठमाडौँ उपत्यकालाई मजाले देख्न सक्नुहुन्छ यस घरबाट नै पनि तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाइटमै बनाएको घर भएको कारणले त काठमाडौँ उपत्यकालाई मजाले तपाईँले चाहिँ यस घरको कौशीबाट पनि देख्न सक्नुहुनेछ तपाईँले यस घर चाहिँ हाइटमा बनाएको भएको कारणले त तपाईँले चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ घरहरूलाई तपाईँले मजाले चाहिँ हेर्न सक्नुहुनेछ र काठमाडौँ उपत्यकालाई देखिन्छ यो घरबाट चाहिँ यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुनेछ र यसमा चाहिँ हेर्न सक्नुहुन्छ यसमा विभिन्न तरिकाबाट चाहिँ बनाएको छ यसमा चाहिँ र यसमा चाहिँ फुलहरू चाहिँ यसरी राखेको छ बिरुवाहरू चाहिँ यसरी राखिएको छ सजावट गर्नका लागि कौशी पनि धेरै राम्रो रहेको छ कौशी पनि धेरै फराकिलो रहेको छ दर्शकबिन तपाईँले यो घरको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ र कौशीमा चाहिँ यस प्रकारको रहेको छ कौशी पनि तपाईँले यो कौशी रहेको छ र म भन्न चाहन्छु तपाईँलाई चाहिँ यस घरमा चाहिँ यस घरको मा चाहिँ ढल पानी आदिको निकास भएको र सबै विकास भएको रहेको छ यो घर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ
र त्यसपछि यसमा चाहिँ यो घरको सबभन्दा माथिल्लो जुन कौशी रहेको छ, कौशीको चाहिँ तपाईँले चाहिँ दृश्यहरू यस प्रकारले देख्न सक्नुहुन्छ। यसमा कौशीमा चाहिँ सबभन्दा माथि चाहिँ एउटा मन्दिर पनि रहेको छ यसमा चाहिँ, र त्यसपछि यसमा चाहिँ ट्याङ्कीहरू राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। चिसो तातोको पनि उपलब्ध रहेको छ यसमा, तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ पानी चिसो गर्नको लागि, तातो बनाउनलाई पनि यसमा चाहिँ अहम भूमिका रहेको छ। फिल्ट्रेसन गर्नेदेखि लिएर सबै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यतापट्टिबाट पनि तपाईँले देख्न सक्नुहुन्छ यसमा सिनहरू यस प्रकारको देख्न सक्नुहुन्छ। यो घरको माथिल्लो जुन चाहिँ कौशीबाट चाहिँ यो चाहिँ हाइटमा भएको कारणले यो घर चाहिँ तपाईँको चाहिँ कुलेश्वर हाइटमा भएको कारणले गर्दा यहाँबाट चाहिँ काठमाडौँलाई मजाले तपाईँले चाहिँ आकलन गर्न सक्नुहुन्छ, काठमाडौँलाई मजाले चाहिँ हेर्न सक्नुहुनेछ। दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकारको चाहिँ यो घरको माथिल्लो कौशीबाट चाहिँ मैले देखाइरहेको छु। र यो फेरि म के भन्न चाहन्छु भने यो घरमा चाहिँ मन्दिरदेखि लिएर सबै चाहिँ आवश्यक सामग्रीहरूले पुरा भरेर बनाएको र स्ट्रक्चर पनि त्यही अनुसार चाहिँ स्ट्रक्चर बनाएको यो घर रहेको छ। यो घरकोमा चाहिँ तपाईँको ढल पानी आदिको विकास भएको, निकास भइसकेको र सबै सेवा सुविधा प्रबन्ध भएको ठाउँ रहेको छ। यो घर चाहिँ कालीमाटीबाट चाहिँ करिब 1 किलोमिटर पर र होटल क्राउन प्लाजाबाट चाहिँ 280 मिटर पर रहेको घर रहेको छ। तपाईँले यो घर पनि बुझ्न सक्नुहुनेछ र यस घरबाट चाहिँ तपाईँले वरिपरिको दृश्यहरू तपाईँले यो घरबाट स्पष्ट रूपमा चाहिँ दृश्यहरू देख्न सक्नुहुनेछ। यो घर रहेको छ, फेरि पनि म भन्न चाहन्छु यो घर चाहिँ गोदार गाउँ कुलेश्वर हाइट र काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा रहेको छ। र घरको नम्बर चाहिँ तपाईँको 249 र 31 रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घरबाट चाहिँ यस प्रकारको चाहिँ दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकालाई मजाले चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ कुलेश्वर हाइटमा भएको घर भएको कारणले तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। र यो घर नजिकै तपाईँले चाहिँ यसमा पर्खल पनि यसरी बन्दै गरेको छ, यसमा स्पेस रहेको छ पर्खल, र यो स्पेस रहेकै नजिक रहेको यो घर रहेको छ। यो घर तुरुन्तै बिक्रीमा रहेको छ, अर्जेन्ट रूपमा चाहिँ बिक्री रहेको छ र यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब म थोरै तपाईँले चाहिँ देखाउनको लागि गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। र माथि जुन कौशीबाट चाहिँ मैले थोरै कौशीका सिनहरू पनि मैले खिच्दैछु। तपाईँले चाहिँ विशेष गरिकन मानिसहरू चाहिँ कौशीमा चाहिँ बस्न रमाउनुको लागि मनमोहक चाहिँ चाहन्छन्, अथवा जुन कौशीमा चाहिँ मान्छेहरू चाहिँ एउटा राम्रो तरिकाले बसेर चाहिँ एउटा पढ्नको लागि बस्नको लागि पनि हुन्छ। त्यसो भएको कारणले कौशीको आकर्षण मैले देखाइरहेको छु। यस बाटोले टच भएको छ, यो चाहिँ तपाईँको चाहिँ 14 फिट बाटोले टच भएको र 2 फिट चाहिँ भित्र बनाएको घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घर चाहिँ अत्यन्तै राम्रो घर रहेको छ। यहाँ चाहिँ मुनिको गेट तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तल्लो कौशीमा रहेका थोरै मैले चाहिँ यसमा फुटेज बोनसका रूपमा चाहिँ मैले भिडियो खिचेँ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै आकर्षक रहेको छ। तपाईँले मुनि चाहिँ यसरी चाहिँ जुन टाइल बिछाएर तयार पारेको छ र यो घर रहेको छ र एकदमै राम्रो छ। यस घरको चाहिँ क्षेत्रफल रहेको छ 4 आना र 5 पैसामा बनेको घर रहेको छ र मेन रोडबाट ठुलो खाले मेन रोडबाट चाहिँ 36 फिट पर र 14 फिट बाटोले छोएका र 14 फिट बाटोले छोएका र 2 फिट चाहिँ भित्र बनाएको यो घर रहेको छ। यो घरमा चाहिँ 10 कोठा र 3 बाथरुम र 2 स्टोर रुम रहेको छ र 2 कार पार्किङ गर्ने र 4 बाइक पार्किङ गर्ने ठाउँ रहेको छ र सबै कोठाहरू चाहिँ यसमा चाहिँ चम्किला कोठा रहेको छ। यो चाहिँ तपाईँको चाहिँ ढल पानी आदिको चाहिँ सबै निकास भइसकेको घर रहेको छ र कालीमाटीबाट चाहिँ 1 किलोमिटर पर रहेको यो घर रहेको छ दर्शक महानुभावहरू। र होटल क्राउन प्लाजाबाट 280 मिटर मात्र परिरहेको छ। यस घरको मूल्य रहेको छ 3 करोड र 50 लाख रहेको छ। तुरुन्तै सम्पर्क गर्न नभुल्नुहोला। हस्त नमस्ते, सब्सक्राइब गर्नुहोला टेक न्युज।